बाबु वोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ। देशको अवस्था परिवर्तन भएको छैन र राजनीतिक व्यवस्था परिवर्तन भए तापनि, राजनीतिक व्यवस्थाले कोल्टो फेरे तापनि देशलाई समृद्धिको बाटोमा डोर्याउनु पर्ने हो। तर अहिलेसम्म नेतृत्व यो विषयमा असफल भइसकेका छन् र नेकपा शक्तिशाली पार्टीको रूपमा जसरी स्थापित भयो उसले पनि काम गर्न सकेन। अहिले नेकपा भित्रकै दुईटा पाइलट भनिएका केपी शर्मा ओली र प्रचण्ड दुई धारतिर गइसकेका छन्। दुईटा बाटो तय भइसकेको छ, लगभग फुटिसकेको छ भन्दा फरक पर्दैन। र प्रचण्ड माधव पक्षका होनहार नेता, युवा नेता, प्रभावशाली नेता शङ्कर भण्डारी आज हामीसँग प्रत्यक्ष कुराकानी गर्नका लागि उपस्थित भइसक्नु भएको छ। इन्टरनेसनल डिस्कोर्समा तपाईँलाई स्वागत छ शङ्करजी। धन्यवाद एचबीजी, नमस्ते। ओके, कि देश अन्धकारमयतिर धकेल्न खोज्नु भएको हो, यही बाटोमा हिँड्न खोज्नु भएको हो? आजको दिनमा तपाईँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू र अर्का अध्यक्ष जो अहिले पछिल्लो समयमा निर्णय भएको छ र उहाँलाई अध्यक्ष राखिएको छ, दोस्रो अध्यक्षको जिम्मेवारी दिइएको छ, माधव कुमार नेपाल, कि तपाईँहरू के गर्न खोज्नु भएको शङ्करजी? यो असाध्यै विडम्बनापूर्वक भन्नुपर्ने हुन्छ। अघि तपाईँले भने जस्तै हामी धेरै चाहिँ राजनीतिक लडाइँका लागि हामी लड्यौँ र हामीले धेरै समय बर्बाद गऱ्यौँ। अब हामीले राजनीतिक लडाइँ भन्दा पनि यो देशको समृद्धि गर्ने लडाइँ लड्नुपर्ने अवस्था थियो। त्यसको लागि नेपाली जनताले नेकपालाई म्यान्डेट दिएको पनि थियो, झन्डै चाहिँ तपाईँको 2/3 सरकारको नजिक पुर्याइदिएको पनि थियो। तर आज आएर हाम्रो कमरेड केपी ओली सम्माननीय प्रधानमन्त्रीको स्वेच्छाचारी तरिकाले, व्यक्तिगत प्रवृत्तिको कारणले र उहाँको तानाशाहको शैलीको कारणले गर्दा आज फेरि नेकपा पार्टीलाई पनि एउटा विभाजनको सङ्घारमा पुर्याइएको छ, देशलाई पनि एउटा खडेरीको सङ्कटमा ल्याइएको छ। र त्यसैले चाहिँ आज जुन नेपाली जनताले देखेको सपना, नेपाली देशले देखेको सपना आज फेरि कमरेड केपी ओलीको कारणले चकनाचुर भएको छ। ओके, यो विभाजन ल्याउने प्रमुख कारण चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, माधव र शङ्कर भण्डारी नै हुन्, युवा नेताहरू। तपाईँहरूको कारणले आज विभाजित भयो, केपी शर्मा ओली होइन भन्दै गर्दाखेरि राइट हुन जान्छ? हामी त यो देशको निर्णय गर्ने ठाउँमा, निर्णायक तहमा हामी छैनौँ। हामीले हाम्रा आवाजहरूलाई बुलन्द गर्ने हो, हाम्रा नेताहरूलाई सुझाव दिने हो, सल्लाह दिने हो। तपाईँहरूको मिडिया मार्फत, विभिन्न पार्टीका बैठक मार्फत, विभिन्न भेट मार्फत हामीले सुझाव सल्लाह दिने हो। यसको मुख्य दोषी भनेको कमरेड केपी ओली हुन् र अरू जति नेपालको राजनीतिक अहिले चाहिँ परिदृश्यमा देखिनुभएका नेताहरू छन्, यी नेताहरू पनि कहीँ न कहीँ दोषी छन् भनेर त हामीले भन्नुपर्ने नै हुन्छ। किनभनेदेखि यी हाम्रा अहिले जति पुराना नेताहरू हुनुहुन्छ उहाँहरूले आफ्नो पालामा धेरै सङ्घर्ष गर्नुभयो, त्याग गर्नुभयो, बलिदानी गर्नुभयो। त्यति बेलाको समय आफ्नो ठाउँमा सही थियो। तर आज 21औं शताब्दीमा आइसकेपछि अब देशलाई समृद्धि गर्ने, देशलाई विकास गर्ने, देशलाई एउटा अन्तर्राष्ट्रिय रूपमा जसरी अन्तर्राष्ट्रिय देशहरू विकसित भइसकेका छन् त्यसै गरी हाम्रो देशलाई पनि एउटा विकसित देशमा लैजाने खाका हुनु पर्थ्यो। अहिलेका समकालीन कुनै पनि नेताहरूमा त्यो इच्छा शक्ति नदेखेको चाहिँ प्रश्न देखिन्छ। शङ्कर भण्डारीजी, तपाईँहरूले काम गर्न दिनु भएन भनेर चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभयो। काम किन गर्न दिनु भएन? उहाँलाई विभाजित हुन बाध्य बनाउनु भयो। उहाँलाई जसरी अहिले अलग अलग धार देखियो, जसरी अहिले दुईवटा बाटो तय भएको छ, केपी शर्मा ओली प्यानल र प्रचण्ड माधव प्यानल, यो बाध्य बनाउने काम तपाईँहरूबाट भयो। जुन कमरेड केपी ओलीले, अहिलेको सम्माननीय प्रधानमन्त्रीले मलाई काम गर्न दिएन भनेर तर्क गरिराख्नु भएको छ भने यो असाध्यै केटाकेटीपन तर्क हो, यो हाँसो लाग्दो तर्क हो। किनभनेदेखि उहाँलाई 3 वर्ष त मोटामोटी अहिले उहाँ सरकार सञ्चालन गर्नुभएको 3 वर्ष पुगिसकेको छ। 3 वर्षसम्म उहाँलाई कहाँनिर काम गर्न दिएन? उहाँले कुन कुन निर्णय गर्दाखेरि हाम्रो पार्टीले उहाँलाई छेकबार लगायो, कुन कुन निर्णयमा हाम्रो पार्टीले उहाँलाई हस्तक्षेप गर्यो? तर उहाँ न पार्टीको विधि, न पार्टीको विधान, न पार्टीको निर्णय मान्नुहुन्छ, न देशको संविधान मान्नुहुन्छ। त्यसैले मैले अघि पनि भने उहाँको स्वेच्छाचारी तरिकाले, उहाँको एउटा तानाशाह प्रवृत्तिले गर्दाखेरि उहाँले अहिले यो सङ्कट निम्त्याउने मुख्य नायक, मुख्य दोषीको रूपमा कमरेड केपी ओलीलाई नै सबै नेपालीहरूले भनिरहेका छन्। त्यो हिसाबमा हेर्दाखेरि हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाले कुनै पनि हालतमा कमरेड केपी ओलीलाई कुनै कामहरू गर्दाखेरि रोकटोक र बाधा गरेको थिएन। तपाईँहरूलाई जानकारी छ, हामीले उहाँलाई 5 वर्ष प्रधानमन्त्री पनि हुनुहोस् भनेका थियौँ र पार्टीको अध्यक्ष पनि अर्को महाधिवेशन नआउनसम्म 2टै अध्यक्षले पार्टी चलाउनुहोस् भनेका थियौँ।
हामीले त के पनि भनेका थियौँ भने उहाँहरू चाहिँ अब हाम्रो पार्टीको अभिभावक हुने र यो पार्टीलाई चाहिँ तपाईँको एकमत तरिकाले एकजुट तरिकाले नेकपालाई बलियो बनाउने त्यो जिम्मेवारी हामीले दिएका थियौँ। तर उहाँहरू दुवैजनाले आफू चाहिँ हामी विमान हौँ, हामी यो के अरे पाइलट हौँ, हाम्रो विमानलाई हामी सञ्चालन गर्नका लागि 2 जना पाइलटको आवश्यकता पर्छ भनेर घोषणा गर्नुभयो। हामीले त्यो कुरा पनि स्वीकार गर्यौँ। आज तर ती पाइलटहरूले जहाजलाई दुर्घटना गरेका छन्। आज जहाजमा बसेका हामी प्यासेन्जरहरू पनि दुर्घटनामा परेका छौँ। त्यसैले यो इतिहासको घडीमा यसको मूल्याङ्कन हुने नै छ। कमरेड केपी ओलीले गरेका गलत कार्यले गर्दा आज संसारभरिबाट जुन कम्युनिस्ट आन्दोलनलाई एउटा माया ममता सद्भाव थियो र नेपाली जनताहरूले एउटा कम्युनिस्ट आन्दोलनलाई जुन विश्वास गरेको थिए त्यो विश्वासघात गराउने काम गरेका छन्। ओके, जस्तो शङ्कर भण्डारजी, तपाईँले अलिकति संसद विघटन जुन तरिकाले प्रधानमन्त्रीको नेतृत्वमा भयो र राष्ट्रपतिज्यूले पनि यसलाई अनुमोदन गरिदिनु भयो, यो सबै कुराहरू हेर्दै गर्दाखेरि तपाईँले उहाँले यो कदम गलत गर्नुभयो, यो असंवैधानिक छ, यसले सङ्कट निम्त्यायो, यसले देशलाई अन्यलग्रस्ततिर चाहिँ उन्मुख गरायो भन्ने हो तपाईँको यही हो खासमा? 100%। किनभनेदेखि नेपालको अहिलेको जुन हाम्रो 2072 सालमा निर्माण भएको संविधान छ, हामीले धेरै त्याग तपस्या र बलिदानीबाट त्यो संविधान बनाएका थियौँ। त्यो संविधानमा के बहस भएको थियो भने अब हाम्रो देशमा धेरै अस्थिर सरकारहरू बने, धेरै सरकारहरू परिवर्तन हुन थाले, धेरै प्रधानमन्त्रीका मन्त्रीका फोटाहरू सिंहदरबारमा झुन्डिन थाले। अब संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नहोस्, कुनै पनि सरकारहरू चाहे तपाईँको लामो समयसम्म 5 वर्षसम्म टिकुन् र स्थिर सरकार बनुन् र देशले समृद्धिको फड्को मारोस् भनेर 2072 सालमा हामीले संविधान बनाउँदै गर्दाखेरि त्यसको धारा 76 को 1 देखि 10 सम्म हामीले हेर्दाखेरि संसद विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीलाई छैन। यतिखेरसम्म छैन कि जबसम्म अर्को सरकार बन्ने सम्भावना छ, 2/3 पार्टीको आफ्नो पार्टीको सरकार हुँदाहुँदै त्यसलाई विघटन गर्नुपर्ने, संविधान गर्नुपर्ने, अलोकतान्त्रिक अनि गैर संवैधानिक र यो जति चाहिँ तपाईँको यसको भर्सना गरे पनि कमरेड केपी ओलीले अहिलेको नेपालको हाम्रो संविधानलाई गर्ने काम गरेका छन्। त्यसको हामी घोर भर्सना गर्छौँ। ओके, जस्तो अहिले पार्टी विभाजित लगभग भइसक्यो होइन, 2 धारमा हुनुहुन्छ र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल जो पूर्व प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्तित्वलाई हामीले तपाईँको रोडमा देख्यौँ। त्यो पनि हामी यतै छौँ भन्ने त्यो व्हाइटमा लेखिएको, पेपरमा लेखिएको होइन, प्ले कार्ड सहित तपाईँहरू सबै जानुभयो रोडमा। र शङ्करजी, योभन्दा अगाडि निर्मम तरिकाको घटना पनि घटे, काण्ड पनि घटे। ती काण्डहरूका चाहिँ अहिले पनि हामीले फाइल पल्टाउँदै जाने भने धेरै काण्डहरू घटिसकेका छन्। त्यो बेला तपाईँहरू हामी यतै छौँ भनेर किन आउन सक्नु भएन रोडमा? हामीले बेला बेलामा तपाईँहरूलाई थाहा छ, हामीले सडकबाट पनि बोलेका छौँ र विभिन्न तपाईँहरूको जस्तो चर्चित कार्यक्रम टेलिभिजनहरूबाट पनि हामीले भनेका छौँ। जुन जुन काण्डहरूको बारेमा तपाईँले सङ्केत गर्नुभयो ती काण्डहरूको छानबिन हुनुपर्छ, ती दोषीहरूलाई कारवाही गर्नुपर्छ, तिनीहरूलाई चाहिँ तपाईँको तिनीहरूले गरेको दोष जनताका बिचमा हामीले छरपष्ट ल्याइदिनुपर्छ र उनीहरूलाई चाहिँ हामीले निर्मम तरिकाले कारवाही गर्नुपर्छ। कसैले भ्रष्टाचार गरेको छ भने भ्रष्टाचार केसमा जेल हाल्नुपर्छ, कसैले गल्ती काम गरेको छ भने त्यो गल्तीको अपराधीलाई जेल हाल्नुपर्छ भनेर हामीले बारम्बार नेपालको त्यो भ्रष्टाचारको सवालमा होस्, त्यो नैतिकताको सवालमा होस्, त्यो जुनसुकै सवालमा होस्, जुनसुकै घटनाहरू घटे पनि तिनीहरूलाई सत्य तथ्य छानबिन गरिकन जनताका कठघरामा उभ्याइकन तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले बेला बेला बोलेकै छौँ। खालि अहिले मात्र हामी सडकमा आएका होइनौँ। अहिलेको सडकमा आउने कुरा त हाम्रो के हो भने यो संविधानको रक्षा गर्नका लागि, यो देशको रक्षा गर्नका लागि, हाम्रो देशको कानुनलाई रक्षा गर्नका लागि हामी सडकमा आएका हौँ। आज देशको संविधान गरेको छ। जसरी 2017 सालमा महेन्द्रले त्यतिखेरको संविधानलाई गरेर शासन सत्ता लिएका थिए, त्यसै गरी आज कमरेड केपी ओलीले नेपालको संविधानमाथि गरेर नेपाली जनताको जनादेशमाथि हत्या गरेको छ। त्यो नेपाली जनताको जनादेशको हत्याको विरुद्धमा र संविधानको रक्षा गर्नका निम्ति र कमरेड केपी ओलीको स्वेच्छाचारी व्यक्तिगत चरित्र र उहाँको यो गैर संवैधानिक कदमको विरुद्धमा आज हामी सारा नेपाली जनताहरू सडकमा उभिनका लागि बाध्य भएका छौँ। ओके, शङ्कर भण्डारजी, तपाईँ अहिले एउटा गुटको, एउटा सङ्गठनको जुन नेतृत्व गरिराख्नु भएका व्यक्तित्वको समूहभित्र हुनुहुन्छ या नेकपाभित्र हुनुहुन्छ? या नेकपा कुन नेकपा आधिकारिक हो? केपी शर्मा ओलीको प्यानलको नेकपा आधिकारिक या प्रचण्ड माधव कुमारको प्यानलको नेकपा आधिकारिक? अलि स्पष्ट पार्दिनु। जुन पार्टीमा नेपाल कम्युनिस्ट पार्टी, नेकपा
हाम्रो पार्टी छ, त्यही कमिटीमा म छु र अहिले कुन आधिकारिक भन्ने कुरामा तपाईँहरूलाई थाहा छ, 315 जना उपस्थित भएको केन्द्रीय कमिटी जुन अहिले हाम्रा अध्यक्षद्वय हुनुहुन्छ कमरेड प्रचण्ड र कमरेड माधव नेपाल, त्यही कमिटी चाहिँ आधिकारिक कमिटी हो। किनभनेदेखि नेपाल कम्युनिस्ट पार्टीको विधि विधानमा, सिद्धान्तमा, नियम कानुनमा के थियो भने जसको बहुमत छ तिनले चाहिँ बहुमतको निर्णय अल्पमतले मान्नुपर्ने हुन्छ। अनि निर्वाचन आयोगले पनि यदि पार्टी फुटेको खण्डमा बहुमतलाई नै हेरेर निर्णय गर्दछ। तर हाम्रो संविधानमा के व्यवस्था गरिएको छ भने यदि दल फुटाउने हो भने संसदबाट पनि 40% लिनुपर्ने र राजनीतिक दलबाट पनि 40% लिनुपर्ने, दुईटै ठाउँबाट 40% लिनुपर्ने विधि विधान थियो। कमरेड केपी ओलीको कुनै पनि ठाउँमा 40% नपुग्ने भएको कारणले उनले चाहिँ पार्टी नयाँ एउटा बनाउन खोजेर त्यहाँ आफ्नो मन पर्ने व्यक्ति झन्डै झन्डै 1199 केन्द्रीय कमिटीका सदस्य मनोनित गर्ने भनेका थिए। आज पकेट पछि 5000 पार्टीका केन्द्रीय सदस्य पुग्न लाग्न थालिसकेका छन् भन्ने हामीले सुनेका छौँ। त्यसैले उहाँले यसरी पार्टीको पनि आदर्श, पार्टीको पनि सिद्धान्त, पार्टीको पनि विधानलाई मिचेर गैर कानुनी तरिकाले अगाडि बढ्न खोज्नु भएको छ। उहाँ पार्टीको कुरा के गर्ने, देशको संविधानलाई त कु गर्ने व्यक्तिको कारणले गर्दा आज हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन कमरेड प्रचण्ड र माधव नेपाल अध्यक्ष भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा नै आधिकारिक हुन्छ। त्यो निर्वाचन आयोगले निर्णय गर्छ र हामीलाई विश्वास छ यदि निर्वाचन आयोगले निर्णय गरेन भने हामी जनताले सडकबाट पनि त्यसको फैसला गर्छौँ। ओके, जस्तो अब अहिले आन्दोलन सङ्घर्षका कार्यक्रमहरू देशभरि व्यापक छ होइन, र अब यो एक किसिमको भिडन्तको राजनीति भइरहेछ। भिडन्तको राजनीति गरिरहँदा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ यसमा? तपाईँहरूकै पार्टीकै व्यक्तित्व अहिले दुई गुटमा छ, एकले अर्कालाई प्रहार गरिराख्नु भएको छ, एउटा सोसाइटीलाई विभाजित गरिदिनु भयो। शङ्करजी, कसरी देश बन्छ? हामी हाम्रो सोसाइटीलाई विभाजन गर्ने भन्दा पनि हाम्रो नेपाल देश, नेपालको सबै परिवेशलाई हामी एकमतका साथ, नेपाली जनतालाई एकमतका साथ अगाडि बढाउन चाहन्छौँ। हामी त्यो कुरा नेपाली जनताका बीचमा आह्वान गर्न चाहन्छौँ। अहिले जुन कमरेड केपी ओलीले यो प्रकारको कदम चालिसकेपछि यो त सारा नेपाली जनताका लागि दुःखलाग्दो कदम हो र अप्ठ्यारो परिवेश हो। सरी हजुर। त्यसैले जुन कमरेड केपी ओलीले यो चाहिँ प्रकारको शैली गरिसकेपछि नेपाल देशको मात्र होइन कि नेपाली जनताको पनि अपमान गरेर आज उहाँले आफ्नो कुर्सी बचाउनको लागि, प्रधानमन्त्रीको पदमा टिकिराख्नका लागि र आफ्ना आसेपासेहरूलाई राजनीतिक नियुक्ति दिइराख्नका लागि र मन्त्री बनाइराख्नका लागि यो गैर संवैधानिक कदम चाल्नु भएको कारणले उहाँले नेपालको समाजलाई भन्दा पनि अहिले विशेष गरी हाम्रो नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई विभाजन गर्न खोज्नु भएको छ र नेपाल कम्युनिस्ट पार्टीको यो जुन एउटा इतिहास थियो त्यो इतिहासलाई निमिट्याउन पार्न खोज्नु भएको छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन खोज्नु भएको छ। ओके, जस्तो अब संसद विघटनको प्रक्रिया यो अब सर्वोच्च अदालतमा गएर ठोकिएको छ होइन, सर्वोच्च अदालतले फैसला गरिसकेको छैन, अब यो पेन्डिङमै छ। र तपाईँ केपी ओली को जुन छ एउटा किसिमको रणनीति छ, जसरी उहाँले संसद विघटन गर्नुभयो, तपाईँलाई लाग्छ होला कि अब सर्वोच्च अदालतले हामीलाई हाम्रो भनाइअनुसार चाहिँ फैसला गर्छ भन्ने, त्यसमा विश्वस्त हुनुहुन्छ? यो देश नियम कानुनमा चलेको छ भने अदालतलाई हामी विश्वास गर्छौँ। सम्मानित अदालतले पक्कै पनि पहिलेका नजिरहरूलाई पनि हेर्ला र अहिलेको हाम्रो नेकपाभित्रको अङ्कगणितीय खेललाई पनि हेर्ला। म तपाईँलाई जानकारी गराउँ, तपाईँको मिडिया मार्फत सारा नेपाली अथवा सबै विश्वमा छरिरहेका नेपाली दाजुभाइहरूलाई म जानकारी गराउन चाहन्छु। कमरेड केपी ओली बहुमतकै आधारमा प्रधानमन्त्री बन्नुभएको, कमरेड केपी ओली संसदका टाउका गरेर नै प्रधानमन्त्री बन्नुभएको, नेपालको तत्कालीन हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाका धेरै बहुमत सदस्यहरू प्रतिनिधि सभामा जितेको कारणले नै उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभएको। आज फेरि पनि सम्मानित अदालतले निर्णय गर्दाखेरि संसद कसको पक्षमा कति छन् भन्ने कुरा त सामान्यतः अदालतले हेर्ला नि। त्यसैले पक्कै पनि सम्मानित अदालतले फेरि पनि संसद पुनर्स्थापना गर्छ। किनभनेदेखि हामी अहिले प्रचण्ड र माधव नेपालको पक्षमा जुन चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी नेकपा छ त्यसको पक्षमा नै संसद पनि बढी र केन्द्रीय कमिटीका सदस्यहरूको संख्या पनि अत्याधिक भएको कारणले गर्दा र कमरेड केपी ओलीले गैर संवैधानिक काम गरेको कारणले गर्दा, अलोकतान्त्रिक काम गरेको कारणले गर्दा यो पक्कै पनि संसद पुनर्स्थापना हुनुपर्छ र हुन्छ पनि।
ओके। र संसद पुनर्स्थापना भएन भने के हुन्छ? अब के हुन्छ? अब जस्तो तपाईँको अहिले आन्दोलन भइरहेछ, दबावका कार्यक्रमहरू निरन्तर चलिरहेछन्, होइन? र यो गतिविधि कहिलेसम्म टुङ्गिन्छ होला र के छ रणनीति आन्तरिक तपाईँको पार्टीको? चाँडोभन्दा चाँडो सम्मानित अहँ, अदालतले यसको न्याय दिनुपर्छ र टुङ्ग्याउनु ओके। पर्छ। संसद उहुँ, पुनर्स्थापना हुनु नै पर्छ, यसमा नहुने भन्ने कुरै हुँदैन। यदि भएन भने धेरै नेपालका तानाशाहहरू, नेपालका शासकहरू मात्र होइन, विश्वका शासकहरू पनि सडकबाट फ्याँकेका छन्। आजैदेखि हामीले हाम्रो पार्टीले पत्रकार सम्मेलन गरेर दोस्रो तहका आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेको छ। हामीले निरन्तर आन्दोलनका घोषणा कार्यक्रमहरू गर्नेछौँ। ती विभिन्न प्रकारका कार्यक्रमहरू रहनेछन्। त्यसैले हामी पहिला सम्मानित अदालतको चाहिँ निर्णयलाई पनि पर्खन्छौँ र सम्मानित अदालतलाई सम्मान पनि गर्छौँ। पक्कै पनि सम्मानित अदालतले हाम्रो संसद पुनर्स्थापना गर्नेछ। यदि गरेन भने हामी सडकबाट जसरी तानाशाहहरू फ्याँकिए त्यसै गरी अहिलेको तानाशाहलाई हामी सडकबाट फ्याँकेर पनि संसद पुनर्स्थापना गर्न हामी सफल हुनेछौँ। अघि शङ्करजी तपाईँले तानाशाह भन्दै गर्दाखेरि केपी शर्मा ओलीज्यूलाई तानाशाह भन्न खोज्नु भएको हो? स्योर, अवश्य पनि। किन? किनभनेदेखि यदि उहाँ तानाशाह नभइदिएको भए, उहाँ नेपाली जनताको प्रधानमन्त्री भइदिएको भए, उहाँले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई टुक्र्याएर अनि नेपालको संविधानलाई च्यातेर, नेपाली जनताको जनादेशलाई च्यातेर किन आज उहाँ चाहिँ तपाईँको यसरी एकलौटी तरिकाले बिचैमा चाहिँ नेपाली जनताले 5 वर्षका लागि तिमीहरूलाई चाहिँ जनताले मत दिएका थिए, 5 वर्ष शासन चलाऊ भनेका थिए, यो बेला चाहिँ उहाँले बिचैमा अझै 2 वर्ष बाँकी हुँदा किन संसद चाहिँ भङ्ग गर्नुभयो त? उहाँलाई के आइलाग्यो त? हो, उहाँले नेपाल कम्युनिस्ट पार्टीको चाहिँ संसदीय दलमा अथवा नेपाल कम्युनिस्ट पार्टीको बैठकमा उहाँ यदि अल्पमतमा पर्नुभयो भने उहाँले आफूले स्वाभाविक रूपमा अल्पमतमा परिसकेपछि उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? उहाँले आफ्नो कुर्सी टिकाउनका लागि संसद विघटन गर्नुपर्ने कुरा यो के संवैधानिक हो? के यो राम्रो कुरा हो? के कमरेड केपी ओलीको आदर्श सिद्धान्त विचारले यही कुरा भन्छ? नेपाल कम्युनिस्ट पार्टीको आदर्श सिद्धान्त विचारले यसै कुरा भन्छ? पक्कै पनि भन्दैन। किनभनेदेखि उहाँ अल्पमतमा परिसकेपछि कुनै पनि पार्टीका नेताहरू आफ्नो संसदीय दलमा र आफ्नो पार्टीमा पनि अल्पमतमा परिसकेपछि स्वाभाविक रूपमा राजीनामा दिने हुन्छ र त्यहाँ चाहिँ अर्को सरकार बन्ने कुराहरू हुन्छ। र हाम्रो 2072 सालको संविधानले पनि त्यही कुरा परिकल्पना गरेको छ र ठोस गरेको छ। त्यसैले कमरेड केपी ओलीलाई हामीले तानाशाह भन्नको मुख्य आधारहरू, कारणहरू हुन्। किनभनेदेखि उहाँ कहिले चाहिँ तपाईँको विभिन्न चाहिँ देशमा नियम कानुनहरू अध्यादेश मार्फत चलाउन खोज्दै हुनुहुन्छ। अझ यति मात्र होइन, तपाईँहरूलाई थाहा छ यो चाहिँ प्रदेश सरकारहरू पनि खारेज गरिदिन्छु, मलाई धेरै तिमीहरू नचलाऊ, सङ्घीय अहिले जुन हाम्रो सरकार छ अथवा हामी जुन अहिले एउटा सङ्घीय संरचनामा गएका छौँ, यो संरचनालाई नै उहाँ तहस नहस पारिदिन सक्नुहुन्छ जस्तो उहाँले बोलिसक्नु भएको छ। त्यसैले उहाँ तानाशाह नभएर अरू कुनै लोकतान्त्रिक नेता, कुनै डेमोक्रेट नेता उहाँ हुन नै सक्दैन। ओके, जस्तो प्रधानमन्त्रीको पक्षमा झापा, पोखरा हुँदै धनगढीसम्म देशभरि राजनेता हुन्, देशभक्त नेता हुन् भन्दै उहाँको पक्षमा आवाज पनि उठिरहेको छ। शङ्करजी, यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ? यो देशको प्रधानमन्त्री भएको व्यक्ति अहिले बालवाला सिटिङ प्राइम मिनिस्टरका पछाडि 2-4 जना लाग्नु कुरा स्वाभाविक हो। तपाईँलाई थाहा छ ज्ञानेन्द्र राजाका पछाडि पनि केही मान्छेहरू छन्, अन्य रापरमा पार्टीका पछाडि पनि केही मान्छेहरू छन्, जनमोर्चाका मान्छेका पछाडि पनि केही मान्छेहरू छन्। स्वाभाविक रूपमा केही मान्छेहरू हुने बित्तिकै त्यहाँ चाहिँ तपाईँको नारा जुलुस स्वागत गर्ने बित्तिकै त्यो कुरालाई हामीले अनौठो मान्दैनौँ। हामीले मुख्यतः यो देशको प्रधानमन्त्रीले नेपालको लागि के गतिविधि गर्यो? नेपाललाई समृद्धि दिलाउँछु, म नेपालका नेपाली जनतालाई सुखी नेपाली बनाउँछु, समृद्ध नेपाल बनाउँछु, सबै नेपालीका घर घरमा ग्यासको पाइपको लाइन पुर्याउँछु, अनि रेल कुदाउँछु, पानी जहाज नेपालमा चाहिँ तपाईँको कुदाउँछु नेपाली झन्डा फहराएर भन्ने हाम्रो प्रधानमन्त्रीले खोइ आज पानी जहाज, खोइ आज रेल, खोइ आज ग्यासका पाइपलाइन, खोइ आज नेपाली जनतालाई सुखी बनाएको, खोइ आज समृद्धि भनेर नेपाली जनताले क्वेसन गरिरहेका छन्। हामीले चाहेको त्यो हो, सबै नेपाली जनताले खोजिरहेको त्यो हो। उहाँका पछाडि कसैले 2-4 जना जुलुस लाउने बित्तिकै, उहाँलाई स्वागत गर्ने बित्तिकै, उहाँलाई सम्मान गर्ने बित्तिकै त्यो कुनै ठुलो कुरा नै होइन। शङ्करजी, तपाईँलाई थाहा छ अहिले प्रधानमन्त्रीज्यू त्यो ठाउँमा पोजिसनमा हुनुहुन्छ, उहाँको हातमा सबै शक्ति छ, चाह्यो भने तपाईँहरूलाई ठेल्न पनि सक्छन्। सामना गर्न तयार हुनुहुन्छ? हरेक शासकहरूले आफ्नो विरोध गर्नेहरूलाई, आफ्नो पक्षमा नबोल्नेहरूलाई थुनेका उदाहरणहरू पनि छन्। हामी आग्रह गर्न सक्छौँ, यदि प्रधानमन्त्रीले अहिले सबै नेपाली जनताहरूलाई थुनेर फेरि अझ शासन सत्ता आफ्नै हातमा लिएर
फेरि पनि तानाशाह बन्ने उहाँको दाउ छ भने हामी त्यसका लागि तम तयारै छौँ। हामीलाई कुनै डर छैन। हामी नेपाली जनताको पक्षमा उभिनका लागि, नेपाल देशको पक्षमा उभिनको लागि, नेपालको स्वाभिमान जगाउनको लागि, नेपाललाई समृद्धि गर्नका लागि र नेपाललाई वास्तवमा साँच्चीकै नेपाली जनतालाई सुखी नेपाली बनाउनका लागि र यो देशलाई विकसित बनाउनका लागि हामी जस्तो सुकै कदमका विरुद्धमा पनि निरुकुंश होस् त्यो, तानाशाह होस् त्यो, त्यो जुनसुकै फाँसीवाद होस्, हामी त्यसका विरुद्धमा उभिनका लागि हामी निडर छौँ र तयार छौँ। ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जाँदा जाँदै नेकपाको जो आशा थियो, भरोसा थियो नेकपाप्रति, अब चाहिँ तपाईँहरूले यो विश्वास, यो जो आशा छ त्यसलाई अझ शक्तिमा कसरी चाहिँ शक्तिमा रूपान्तरण गरेर जानुहुन्छ? के आधार? जस्तो अब 2 टुक्रा भइसकेपछि आउने चुनावमा पनि तपाईँहरूले जनताबाट के खाने निश्चितै भइसक्यो। त्यतातिर पनि सोच्नु भएको छ कि छैन शङ्करजी? के भनेर भोट माग्नु? गम्भीर प्रश्न सोध्नुभयो। जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रति जनलहर थियो, जनविश्वास थियो, नेपाली जनताको थुप्रै इच्छा आकांक्षाहरू र धेरै विश्वास थियो, त्यो विश्वास आज कता कता गुमेको छ। त्यो विश्वासलाई फेरि जोगाउनका लागि हामीले धेरै ठुलो मिहिनेत गर्नुपर्ने छ, धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने छ। किनभने तत्कालीन दुईटा नेपालका ठुला कम्युनिस्ट पार्टीहरू आफ्नो सिद्धान्त, आफ्नो इतिहास, आफ्नो त्याग, आफ्नो तपस्या र आफ्नो बलिदानी र आफ्ना विचार र कोणबाट आएका पार्टी एक भएका थिए। तर एक हुन नपाउँदै 3 वर्ष नपुग्दै यत्रो चाहिँ फेरि तहस नहस बनाइएको छ। त्यसैले यो इतिहासमा कमरेड केपी ओलीलाई कसरी कम्युनिस्ट आन्दोलनले अथवा कम्युनिस्टका कार्यकर्ताले अथवा नेपाली जनताले कसरी मूल्याङ्कन गर्नेछ भन्ने त्यो हामी नेपाली जनतालाई छुट्याइदिउँ। तर हाम्रो इच्छा के थियो भने, हाम्रो चाहना के थियो भने, यसरी आज जुन नेपाललाई एउटा चाहिँ अल्पविकसित देश बनाइराख्ने फेरि पनि बहानाबाजी गर्ने त्यो विदेशको षड्यन्त्र होस् या कसैको षड्यन्त्रमा फसेर कमरेड केपी ओलीले जसरी नेपाली नागरिकको चाहना, इच्छा, आकांक्षालाई तहस नहस पारिदिनु भएको छ। तपाईँहरूलाई थाहा छ विश्वभरिबाट नेपाली जनताहरूले कहिले हाम्रो देश नेपालमा हामी जाउँला र कहिले हाम्रो देशमा हामी काम गर्ने वातावरण पाउँला, कहिले हामी हाम्रो बुवा आमासँग, बुढा बाआमाहरूसँग बस्न पाउँला, आफ्ना नाना बालबालिका छोराछोरीहरूसँग बस्न पाउँला र आफ्नो भर्खरै सिन्दुर हालेर बिहा गरेको श्रीमतीसँग सँगै बस्न पाउँला भनेर सपना बुनेर बसेका थिए। सारा नेपालीहरूले आफ्नै देशमा उद्योग धन्दा, कल कारखाना खोलेर आफ्नै देशमा रोजगारी पायो भने कुनै पनि विश्वका कुनै पनि देशमा धेरै नेपालीहरू बाध्यात्मक हिसाबले बस्दैन थिए। आज तिनीहरूको चाहनामाथि, आज तिनीहरूको इच्छा र आकांक्षामाथि आज कमरेड केपी ओलीले तुषाराघात गर्नुभएको छ, कुठाराघात गर्नुभएको छ। उहाँहरूले ती भावनाहरूको अपमान गर्नुभएको छ, ती भावनाहरूको हत्या गर्नुभएको छ। त्यसैले कमरेड केपी ओलीलाई हामीले यो देशको नालायक प्रधानमन्त्रीको रूपमा, कम्युनिस्ट आन्दोलनको नालायक नेताको रूपमा, नेपाल कम्युनिस्ट पार्टीको नालायक अध्यक्षको रूपमा दर्जा गर्नुपर्ने बेला आएको छ। किनभनेदेखि तपाईँहरूलाई थाहा छ विश्वमा छरिएर रहेका नेपाली दाजुभाइहरूको पीडा कति छ, कति दुःख वेदनाहरू छन्, कति समस्याहरू छन्। टन्टलापुर घाममा आफ्नो ज्यानलाई वास्ता नगरिकन काम गर्नुपर्ने बाध्यता छ। दिन दहाडे आफ्ना परिवारहरूलाई सम्झेर पीडा हुनु परेको अवस्था छ। कतिपय साईको मनोरोगीको कारणले गर्दा घर परिवारसँग एउटा छुट्टिएको कारणले मनोरोगी हुनुभएको अवस्था छ। त्यसैले यी सबै यावत समस्याहरू, यी यावत भावनाहरूलाई कमरेड केपी ओलीले ध्यान नदिएर आज यसरी चाहिँ हाम्रो मुलुकलाई बर्बाद गर्ने काम र नेपालको एउटा संविधान, नेपालको एउटा कानुनमाथि प्रहार गर्ने काम, एउटा गैरलोकतान्त्रिक तरिकाले अगाडि चल्ने काम कमरेड केपी ओलीले गरेको कारणले हामी फेरि पनि सम्माननीय प्रधानमन्त्रीलाई हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ, यी गैर संवैधानिक कदमहरूलाई परित्याग गरेर फेरि नेपाललाई समृद्धि बनाउने अभियानतिर लागौँ। हामी सारा युवाहरू तपाईँको पक्षमा उभिने छौँ भनेर हामी आग्रह गर्न चाहन्छौँ। ओके, अन्तिममा अब यो महायुद्ध ओली पक्ष र त्यसै गरी प्रचण्ड माधव पक्षको यो युद्धमा विजय कसको हुन्छ? सत्यको पक्षमा विजय हुन्छ, नेपाली सत्यको जनताको पक्षमा विजय हुन्छ, कम्युनिस्ट आन्दोलनको पक्षमा विजय हुन्छ। त्यो स्वाभाविक रूपमा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा जसको अध्यक्ष कमरेड प्रचण्ड र माधव नेपाल हुनुहुन्छ उहाँहरूको पक्षमा विजय हुन्छ। त्यसैले किन विजय हुन्छ भनेदेखि कमरेड केपी ओलीले गैर न्यायिक तरिकाले अगाडि बढ्नुभएको छ, गैर संवैधानिक कदम चाल्नुभएको छ, अलोकतान्त्रिक कदम चाल्नुभएको छ, नेपाली जनताले दिएको जनादेशको घाँटी रेटेर हत्या गर्नुभएको छ, नेपालको संविधानको घाँटी रेटेर हत्या गर्नुभएको छ। हामी सारा प्यासेन्जरहरूलाई आज सगरमाथाको फेदमा खसालेर हामीलाई चकनाचुर बनाइएको छ। सारा नेपालीहरूको समृद्धिको चाहनालाई चकनाचुर पारिएको छ। त्यसैले स्वाभाविक रूपमा यो नेपाली जनताको विजय हुन्छ र कमरेड केपी ओली प्रवृत्तिका मान्छेहरूको पराजय हुन्छ र उहाँहरू फेरि पनि सचिएन भने जनताका बीचबाट नाङ्गिएर जानेछन्।
महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद शङ्करजी। हार्दिक धन्यवाद एचपीजी। तपाईँले पनि जापानबाट मेरा आफ्ना कुराहरू संसारभरि छरिरहेका दाजुभाइका बिचमा राख्ने मौका दिनुभयो। अहिलेको समसामयिक विषयवस्तुमा कुरा गर्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको टिमलाई हार्दिक धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेकपाका प्रभावशाली युवा नेता शङ्कर भण्डारी। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voiceNepal@gmail.com र yazbitamraka.voiceNepal@gmail.com मा पठाउन नबिर्सनुहोला। voice नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म याजबी ताम्राकार, आजका हाम्रा प्रमुख शङ्कर भण्डारी, हामी दुवैजना बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्। धन्यवाद।